नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे, म अपेक्षा तिमिलसेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बिहिबार सचिवालय बैठक बोलाउन नेकपा अध्यक्ष ओलीलाई दाहाल पक्षको आग्रह, अटेर गरे के गर्ने भन्ने विषयमा भने मौन। नेपालमा कोरोनाले आज 22 जनाको मृत्यु, 2736 संक्रमित थपिए, 853 जना संक्रमण मुक्त। लामो समयपछि खुलेका यातायात कार्यालयमा सेवाग्राहीको घुइँचो, सर्वसाधारणलाई पहिले जस्तै हैरानी, स्वास्थ्य मापदण्ड अपनाउन उदासीन। COVID-19 थङथिलो पारेको अर्थतन्त्र चलायमान बनाउन सरकारलाई चुनौती, पूरक बजेट ल्याउन अर्थविदको सुझाव। र आइपिएल T20 क्रिकेटको फाइनलमा आज साबिक विजेता मुम्बई र दिल्ली भिड्दै पहिलो पटक उपाधि जित्ने दाउमा दिल्ली। अब समाचार विस्तारमा। अध्यक्ष पुष्पकमल दाहालसहित नेकपाका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई यही बिहिबार सचिवालय बैठक बोलाउन आग्रह गरेका छन्। पार्टी कार्यालय धुम्बाराईमा सचिवालयका 5 सदस्यबीच भएको अनौपचारिक छलफलले प्रधानमन्त्रीलाई बैठक बोलाउन आग्रह गरेको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले सचिवालयका बहुमत सदस्यको उपस्थितिमा भएको छलफलले तोकिएकै मितिमा बैठक बस्ने विश्वास लिएको बताउनुभयो। हामीले सहमतिमै बैठक बस्न प्रयत्न गरिराखेका छौँ, यो कमजोरी होइन, बरु हामीले पार्टी एकतालाई बचाउँदै सबै कमरेडहरूले आफ्नो विवेक प्रयोग गरेर सहमतिमै बैठक बसेर पार्टी एकताको रक्षा गर्ने र पार्टीका निर्णयहरू कार्यान्वयन गराउने दिशामा अगाडि बढ्न सकियोस् भनेर हामीले प्रयत्न गरिराखेका छौँ। त्यस कारण यो प्रयत्नकै क्रममा हामीले पर्सि बैठक बस्न सहमति जनाऊ भनेर अध्यक्ष कमरेडलाई भनिएको छ। हामीले आशा गरेका छौँ पर्सि बैठक बस्नेछ, बसेन भने के गर्ने भन्ने बारेमा अहिले पनि हामी त्यसरी सोच्न चाहन्छौँ। प्रवक्ता श्रेष्ठले अध्यक्ष ओलीले पर्सि पनि बैठक नबोलाए के गर्ने भन्ने निर्णयमा नपुगेको जानकारी दिनुभयो। ओलीको कार्यशैलीलाई लिएर असन्तुष्ट पक्षले गत शुक्रबार पनि 5 नेताहरूसँग अनौपचारिक छलफल गरी लिखित पत्र बुझाएको थियो। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्न सक्ला? सत्तारूढ नेकपामा चर्किएको अन्तरसङ्घर्षले जन्मिएको प्रश्न हो यो। तर विज्ञ भने संसदीय दलको ढोका नढकढक्याएसम्म नैतिक दबावले प्रधानमन्त्री ओलीलाई खासै फरक नपर्ने टिप्पणी गर्छन्। एक रिपोर्ट। पछिल्लो समय नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका असन्तुष्ट नेताहरूले अध्यक्ष केपी ओलीलाई तह लगाएर अघि बढ्ने रणनीतिमा देखिएका छन्। गत असारमा बसेको बैठकमै प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर राजीनामाको माग गर्दै आएका नेताहरू गुटगत भेला गरेर कसरी अघि बढ्ने र ओलीलाई ठिक ठाउँमा ल्याउने भनेर कम्मर कसेर लागेका छन्। तर विज्ञ भने पार्टीका नेताहरूको विरोधपछि प्रधानमन्त्री ओलीलाई नैतिक दबाब भए पनि पद छाड्ने परिस्थिति सिर्जना नहुने बताउँछन्। स्थायी समितिले अथवा सचिवालयले उहाँलाई छोड भन्दैमा उहाँले मोरल कुरा बेग्लै कुरा भयो। त्यो के छ भने त्यो भन्छ डियोन्टोलोजी भन्छ कि, त्यो पोलिटिकल अब्लिगेसन्सहरू ड्युटिजहरूको कुरा आउँछ यसमा। त्यो गरेर जाने उहाँको कुरा नगर्दाखेरि पनि उहाँ प्रधानमन्त्रीबाट निक्लाउनु पर्ने अवस्था रहन्छ जस्तो मलाई लाग्दैन, किनभने पार्टीको त पार्टीको डिसिजन हो कुरा हो। विज्ञहरूले भने जस्तै कोठी बैठक भेला र अनौपचारिक छलफलमा जुट्ने असन्तुष्ट पक्षले ओलीलाई नैतिक दबाब दिन खोजे जस्तो देखिए पनि संसदीय दलको बैठक बोलाएर प्रधानमन्त्रीको विपक्षमा उभिने कानुनी प्रक्रिया भने अपनाएका छैनन्। कहिले प्रधानमन्त्रीलाई बैठक बोलाउन आग्रह गर्दै बालुवाटार पुग्छन् भने कहिले पार्टी कार्यालयमा अनौपचारिक भन्दै सचिवालयका बहुमत नेताहरूको भेला गर्छन्। पार्टीभित्रै अल्पमतमा परे पनि आफूलाई नै
राज्य छाड्ने ओलीलाई हटाउन पनि नसक्ने अनि उनको विरोध गर्न पनि नछाड्ने प्रवृत्तिका कारण नेकपा नपुग्न सकेको छ नकल जुट्न नै। प्रधानमन्त्रीको कार्यशैलीमा विवाद गर्नुको साटो संसदीय दलको बैठक राखेर ठोस निर्णय गर्नुपर्ने नेताहरूको जोर छ। यदि पार्टीले चाह्यो भने निर्णय गरेर प्रधानमन्त्रीलाई फिर्ता गर्न सक्ने त्यो पार्टीले त्यो अधिकार राख्छ नि त नि। त्यसो भएको हुनाले प्रधानमन्त्री पार्टीबाट टाढा रहन सक्नुहुन्न। यो चाहिँ हाम्रो चाहिँ मल्टी पार्टी सिस्टममा हाम्रो खास गरिकन चाहिँ संसदीय व्यवस्थामा हामीले चाहिँ पार्टी यो मुलुकलाई चाहिँ नेतृत्व गर्ने भनेको पार्टीहरूले हो। पार्टीको नीति कार्यक्रम घोषणा पत्रलाई नेतृत्व गर्ने हो र त्यो कार्यान्वयन प्रधानमन्त्री भनेको त एउटा कार्यान्वयन गर्ने व्यक्ति मात्र हो। त्यसो भएको हुनाले प्रधानमन्त्री पार्टीप्रति उत्तरदायी हुनु पर्दैन भन्ने कुरा मलाई लाग्दैन। कोठे र आन्तरिक छलफलमा सीमित बनेका नेकपाका असन्तुष्ट पक्षहरूको बैठकले सत्तारूढ नेकपा संकटग्रस्त अवस्थामा पुगेको छ। नैतिकताको कुरा गरेर कानुनी पक्ष भुलेका नेताहरू संसदीय दलको बहुमत निर्णयबाट नगएसम्म ओली भने आफ्नो अडान छाड्ने पक्षमा छैनन्। त्यसैले नेकपा विवाद कसरी र कहिले डुङ्गिन्छ भनेमा नेता कार्यकर्ताहरू नै अन्यलको अवस्थामा बस्न बाध्य छन्। यो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 22 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 1148 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 2736 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 1420 जना रहेका छन्। काठमाडौँका 1141, ललितपुरका 193 र भक्तपुरका 86 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टा यता 853 जना डिस्चार्ज भएका छन् भने हाल आइसोलेसनमा 38,035 संक्रमित उपचाररत छन्। लामो समयदेखि बन्द रहेको यातायात व्यवस्था कार्यालय खुलेसँगै सेवाग्राहीको घुइँचो बढेको छ। तर स्वास्थ्य मापदण्ड अपनाउन र सामाजिक दूरी कायम राख्न कार्यालय भने चुकेको छ। सेवाग्राहीले पनि पहिलेभन्दा बढी शास्ति खेप्नु परेको छ। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँको चक्रपथ स्थित सानो भर्याङमा रहेको यातायात व्यवस्था सेवा कार्यालयको। यहाँ देखिएको घुइँचो सवारी साधन दर्ता गर्न र कर तिर्न आउने सेवाग्राहीको हो। कोरोना संक्रमणको जोखिमका कारण बन्द रहेको कार्यालय खुलेपछि भिड बढेको हो। कोरोना संक्रमणको जोखिम बढिरहेका बेला कर्मचारीदेखि सेवाग्राहीसम्मले सचेतना अपनाएको भने देखिएन। यस्तो जोखिमका बेला पनि कार्यालयमा तछाट मछाट चलिरहेको छ। यहाँ अधिकांश सेवाग्राही रहरले नभई करले यहाँ आएका हुन्, अर्थात् सरकारलाई कर बुझाउन आएका हुन्। राज्यलाई कर बुझाउन पनि यति धेरै शास्ति खेप्नु परेपछि उनीहरू आक्रोशित देखिन्छन्। अस्ति दिन आए भ्याइन, अब फर्के, अब आज नै आयो, अब 9:30 बजे आएँ म, होइन टोकन बिहानै सिटिसकेर छैन मान्छे, अब यहाँ यत्रो पशुपतिको के अरे मेला लास्ट छ भनेपछि अब सरकारले यो सुरक्षा भनेर चाहिँ अब यो मापदण्ड अनुसार उसले गर्यो, यो सुरक्षा के अब हेर्नु, अब तपाईँहरूले देख्नु भएको छ होइन, सबैले थाहा छ यो कुरा, अब हामीले कति दिने आउने। अब सरकारलाई कर तिर्नलाई यस्तो तरिका हुन्छ सर, यो पनि तरिका हो मान्छेलाई, अहिले त जनता नबुझ्ने त कोही पनि छैन नि त, सबै बुझ्छ नि यो यो सिस्टम हो, यसरी गरिदिनुहोस्, यसरी आउनुहोस् भन्ने भने त आज नभएको मान्छेले भोलि आउँछ, भोलि पर्सि आउँछ नि, तर यो ठिक भएन क्या सर, हेर्नुहोस् त यत्रो जनतालाई यसरी के गरेको यो। कार्यालयले एक व्यक्तिले 3 वटासम्म बिलबुक नवीकरण गर्न पाउने सुविधा मिलाएको छ। त्यही आधारमा दैनिक 1000 जनासम्मको काम हुँदै आएको छ। तर सामाजिक दूरीको नियम पालना गराउन नसकेको कार्यालयको दावी छ। यो स्थितिमा फेरि यो लकडाउनको समयमा म्याद सकिएका सेवाग्राहीहरूले, जरिवाना लाग्ने भएका सेवाग्राहीले कार्तिक मसान्तसम्म मात्रै छुट दिने प्रदेश सरकारको निर्णय छ। त्यस कारणले उहाँहरू का अनि अहिले हालसालै फेरि यातायात व्यवस्था सेवा कार्यालय सल्लाहकारीमा पनि त्यहाँका कर्मचारीमा कोरोना संक्रमण देखेर त्यो पनि बन्द भयो। फेरि अलिकति लोड जुन बाँडिएको थियो त्यो लोड फेरि यतै पनि थुप्रिन आउने स्थिति भएको छ। जस्तो हिजो जति भिड थियो त्योभन्दा आज लगभग 1.5 गुणा बढी भिड छ यहाँ, भनेपछि त्यो सल्लाहकारीमा सेवा लिन नपाउनु भएका सेवाग्राहीहरू यहाँ आउनुभएको छ। त्यस कारणले नै अब यो भिड भएको हो। लामो समयपछि खुल्दै गर्दा कार्यालयमा स्वास्थ्य सुरक्षा पालना गरिने बताइएको थियो। तर प्रतिबद्धता जनाए अनुसार कार्यालयले न त सामाजिक दूरी कायम राख्न सकेको छ, न त स्वास्थ्य सुरक्षा अपनाउन नै। नेपाली नागरिक सरकारी कार्यालयको भद्र गोलको शिकार बनिरहने आखिर कहिलेसम्म? यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। दीपावली नजिकिँदै गर्दा विद्युतीय बत्ती बजारमा भिडभाड छैन। व्यापारीहरू यो वर्ष विगतको तुलनामा झिलिमिली बत्तीको बजार 70% घटेको गुनासो गर्छन्। एक रिपोर्ट। तिहारमा देवी लक्ष्मीलाई खुसी पार्न कोठा घर आँगन झिलिमिली गर्ने परम्परा रहेको छ। झिलिमिली पार्न माटाका पाला र मैन बत्तीदेखि विद्युतीय बत्तीसम्म प्रयोग गरिन्छ। अहिले गाउँ गाउँसम्म बिजुली पुगेकाले झिलिमिली बत्तीको प्रयोग बढेको छ। लोड सेडिङ समस्या हटेकाले पनि गाउँ गाउँमा पनि विद्युतीय बत्तीको प्रयोग बढेको हो। तर कोरोना संक्रमणको कहरले यस वर्ष बजारमा झिलिमिली बत्ती किन्नेको भिडभाड छैन। सुन्दारा क्षेत्रका व्यापारी बजारमा झिलिमिली बत्ती किन्नेहरू घटेको बताउँछन्। यो वर्ष 30% भन्दा बढी व्यापार नभएको उनीहरूको गुनासो छ। ब्याजहरू ऋणहरू तिर्न हामीलाई एकदमै गाह्रो अप्ठ्यारो परिरहेछ। व्यापारहरू भन्यो भने 30% पनि लगभग छैन अहिले, पहिलाको तुलनामा साह्रै खस्केको छ व्यापार। पहिले चाहिँ अब तिहारको बेलामा यस्तो अब पुरै भिड कस्तो हुन्थ्यो हुन्थ्यो व्यापार ठिक पहिलेतिर ठिकै हुन्थ्यो। अहिले यो कोरोनाले गर्दा चाहिँ मान्छे फाटाफुट्टा आउने काम भइरहेको छ। नेपाल विद्युतीय व्यवसायी महासङ्घका अनुसार विगत वर्षभन्दा 40% कम मात्रै बत्ती आयात भएका छन्। चीनसँगको नाकाबाट सहज रूपमा आयात नहुँदा पर्याप्त सामान नआएको महासङ्घको भनाइ छ। झिलिमिली बत्ती मात्र होइन, यस वर्ष भाइटिकामा दिदीबहिनीहरूले दाजुभाइलाई उपहार दिने ढाका टोपीको व्यापार पनि घटेको छ। अघिल्ला वर्षको तुलनामा यो तिहारमा पनि व्यापार नभएको व्यवसायीहरूको गुनासो छ। एक रिपोर्ट। भाइटिकामा सप्तरङ्गी टिका र मखमली सयपत्रीको मालासँगै दिदीबहिनीले दाजुभाइलाई ढाकाटोपी लगाइदिने चलन रहेको छ। यसकारण पनि अन्य समयमा भन्दा तिहारमा ढाकाटोपीको व्यापार बढी हुने गरेको छ। तर यस वर्ष भने कोरोना संक्रमणको जोखिमका कारण यसको व्यापार घटेको छ। असनमा पुस्तौँदेखि ढाकाटोपी व्यापार गर्दै आएका राजुलाल श्रेष्ठले अघिल्लो वर्षको तुलनामा एक तिहाई मात्र व्यापार भएको बताउँछन्। व्यापार व्यवसाय त अब अरू दिनको भन्दा यो तिहारले गर्दाखेरि अलिकति बेसी नै छ होइन। तर चाहिँ पोहोर पराल साल जति चाहिँ व्यापार चाहिँ त्यतिको छैन। त्यही पनि अहिले चाहिँ यो भाइटिकाको लागि चाहिँ दिदीबहिनीहरूले चाहिँ नि भाइहरूलाई चाहिँ नदी नहुने भएको हुनाले चाहिँ कहिले काहीँ चाहिँ यो टोपीहरू चाहिँ व्यापार अहिलेको लागि चाहिँ बढी नै छ भने नि 50% नै बढी चाहिँ फरक हुन्छ। पहिला पहिला झनेको दिनको चाहिँ कमसेकम चाहिँ हामी खुद्रामा चाहिँ पनि 1,00,000 त्यस्तो बेचिन्छ भने अहिले चाहिँ 20-30,000-50,000 हुनु पनि गाह्रो छ। असनमा 15 वर्षदेखि ढाका टोपी बिक्री गर्दै आएकी असनकी नगिना साक्या पनि व्यापार घटेको गुनासो गर्छिन्। त्यस्तै गोपाल बखरेल पनि यस वर्ष 50% व्यापार घटेको बताउँछन्। किनकि तपाईँको बाहिरको मान्छे त काठमाडौँ भ्यालीको त छिरेकै छैन। जुन तपाईँको लकडाउन गरेर बाहिर गएको त्यो त उतै नै छन्। अब यहाँका मान्छेले भनेको त्यति अब नेवारहरूले जति यो त बाहुन क्षेत्रीहरूले धेरै नै उगर्ने हो। त्यसमा चाहिँ कमै छ भन्नुपर्छ। पहिलाको हिसाबमा तपाईँको त्यही 50% भन्नु तपाईँको 40-50% चाहिँ तपाईँको व्यापार घटेको छ। यसपालि त त्यही 10-12,000 त्यस्तै होला होइन। तर होइन, यो कोरोना भएर त्यति पनि छैन भन्नु पऱ्यो। अहिले अब के भने मान्छे भिड मात्रै भइरहेछ बाटोमा, एकदम असन बजार भनिन्छ सबैले चिनिने। कोरोना संक्रमणको जोखिमका कारण सबैजसो वस्तुको व्यापार प्रभावित भएको छ। यस्तो बेला ढाका टोपीको व्यापार घट्नु अस्वाभाविक होइन। संक्रमण हुने डरमा सर्वसाधारण बाहिर नै निस्कन हिचकिचाइरहेको र कतिपय मानिस उपत्यका बाहिर रहेकाले पनि तिहारमा प्रयोग हुने सामग्रीको व्यापार घटेको अनुमान गर्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। COVID-19 का कारण नेपालको अर्थतन्त्रमा पनि गम्भीर असर परेको छ। कोरोना संक्रमणको असर परेको अर्थतन्त्रलाई चलायमान बनाउन सरकारका लागि ठूलो चुनौती छ। यस्तो अवस्थामा पूरक बजेट ल्याउनु पर्ने माग हुन थालेको छ। एक रिपोर्ट। COVID-19 गत आर्थिक वर्षमा मात्रै कुल गार्हस्थ उत्पादनमा करिब 2 खर्ब रुपैयाँ बराबरको क्षति गरेको छ। देशव्यापी लकडाउन र निषेधाज्ञाका कारण अर्थतन्त्र मन्दीबाट महामन्दी उन्मुख छ। व्यापार व्यवसाय उठ्न नसक्ने गरी थला परेका छन्। सरकारले लक्ष्य अनुसार राजस्व उठाउन नसक्दा आमदानी भन्दा खर्च बढ़िरहेको छ।
त्यसैकारण कोभिडको संकटबाट प्रभावित अर्थतन्त्रलाई उठाउन परम्परागत बजेटको मात्र भर पर्न नहुने विज्ञको धारणा छ। अर्थविद डाक्टर रेवत बहादुर कार्की कोभिडको असर न्यूनीकरण गर्न पूरक बजेट ल्याउनुको विकल्प नभएको तर्क गर्छन्। पूरक बजेटै लिएर आएर यसले चाहिँ भएन, पूरक बजेटै लिएर आएर पनि गर्न चाहिन्छ र त्यो क्रममा जस्तो अब अहिले भनौँ न उसको हिसाबले सरकारसित पर्याप्त आम्दानी छैन भन्ने छन्, सरकारसित चाहिँ भनौँ न अहिलेको यो खर्चको हिसाबले यो सांसद विकास कोषै भनौँ न अहिलेको हिसाबले काम गर्न पुँजीगत खर्च अब 3 महिनामा 7% भएको भनेर आइरहेछ होइन, अब यस्तो अनि त्यसरी त्यस्तालाई यतातिर डाइभर्ट गर्ने। जेठ 15 ल्याइएको चालु आर्थिक वर्षको बजेटमा कोभिड सङ्कट न्यूनीकरण गर्ने कार्यक्रम राखिएको छैन। अर्का अर्थविद डाक्टर चन्द्रमणि अधिकारी पनि संविधानमा उल्लेख भए अनुसार काम चलाउ बजेट ल्याउन सरकारलाई सुझाव दिन्छन्। अर्थतन्त्र चलायमान बनाउन बजारमा पुँजी नभएको र त्यस्तो अवस्थामा पूरक बजेट ल्याएर समस्या समाधान गर्नुपर्ने उनको भनाइ छ। कतिपय बजेट चाहिँ अब खर्च हुँदैन भने त्यसलाई अन्यत्र लग्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसो गर्दाखेरि अहिले भएका प्रचलित ऐन कानुनले स्रोतान्तर गर्न र रकमान्तर गर्न नमिल्ने अवस्था रहेछ भने त्यो बेलामा बजेटमा पूरक बजेट ल्याउनु पर्ने हुन्छ। तर अर्थमन्त्री विष्णु पौडेलका आर्थिक सल्लाहकार डाक्टर प्रकाश श्रेष्ठ विभिन्न क्षेत्रमा पूरक बजेट ल्याउने चर्चा भए पनि आवश्यकता नरहेको बताउँछन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमास भर्खरै सुरु भएकाले अहिले नै बजेटमाथि समीक्षा गर्ने बेला भइ नसकेको उनको तर्क छ। पहिलो त्रैमास सकेर चौथो महिना सुरु भएको स्थिति छ, हाम्रो प्याटर्न अनुसार नै बल्ल बजेट कार्यान्वयनको प्रक्रिया सुरु हुने गर्छ किनभने पहिलो त्रैमास तयारीकै चरणमा जाने गरेको देखिन्छ। त्यसकारणले बजेट कार्यान्वयनमा नजाँदैकन अब कहाँ के कस्तो कमजोरी छन्, कहाँ बजेट पुगिरहेको छैन भन्ने कुरा आकलन गर्नलाई पनि गाह्रो होला। अर्कोतिर प्रक्रियागत रूपमा पनि समय लाग्ने र हामीले अहिले तुरुन्तै एक्सनमा जानुपर्ने अवस्था पनि छ, त्यसले गर्दाखेरि तत्काललाई त्यसको सम्भावना अलिक कम नै देख्छु। खास गरी वित्तीय क्षेत्र, कर र केही नीतिगत कुराहरूमा परिवर्तन गर्न आवश्यक रहेकाले पूरक बजेटको आवश्यकता रहेको छ। कोरोनाका कारण दिनानुदिन अर्थतन्त्रमा चुनौती थपिरहेका बेला सरकारले प्राथमिकता परिवर्तन गर्न जरुरी देखिएको छ। भारतको बिहारमा सम्पन्न विधानसभाको निर्वाचनको मतगणना जारी छ। निर्वाचन आयोगले अपराह्न सार्वजनिक गरेको विवरणमा भारतीय जनता पार्टी र जनता दल युनाइटेडको गठबन्धन एनडिएले झिनो अग्रता लिएको छ। बिहारको कुल 243 सदस्य विधानसभामा एनडिएले 128 स्थानमा अग्रता बनाएको छ, जसमा भारतीय जनता पार्टीले 74, जनता दल युनाइटेडले 47, विवेकशील इन्सान पार्टीले 6 तथा हिन्दुस्तानी अवाम मोर्चाले 1 स्थानमा अग्रता बनाएका छन्। पूर्व मुख्यमन्त्री लालू प्रसाद यादवका तेजस्वी यादव अध्यक्ष रहेको राष्ट्रिय जनता दलको अग्रसरतामा गठन भएको महागठबन्धनको कुल 104 स्थानमा अग्रता रहेको छ। महागठबन्धनमा रहेको राष्ट्रिय जनता दलले 67, भारतीय राष्ट्रिय काङ्ग्रेसले 19 र वामपन्थी समूहले 19 स्थानमा अग्रता बनाएका छन्। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको 13 संस्करणको फाइनलमा दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स भिड्दैछन्। युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले केही बेरमा सुरु हुने खेलमा दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स भिड्ने भएका छन्। दिल्लीलाई हराउँदै मुम्बई फाइनल प्रवेश गरेको हो भने दोस्रो क्वालिफायरमा सनराइजर्स हैदराबादलाई पराजित गर्दै दिल्ली पनि फाइनलमा पुगेको छ। मुम्बई साबिक विजेता टिम हो भने दिल्ली पहिलो पटक आइपिएलको फाइनलमा पुगेको हो। यो सिजनमा मुम्बईले दिल्लीलाई 3 पटक हराएको छ। मुम्बईले यसअघि 4 पटक आइपिएलको उपाधि जितिसकेको छ। दिल्लीमा आबद्ध नेपाली लिग स्पिनर सन्दीप लामिछानेले यो सिजनमा मैदान उत्रिने मौका भने पाएका छैनन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बिहिबार सचिवालय बैठक बोलाउन नेकपा अध्यक्ष ओलीलाई दाहाल पक्षको आग्रह, अटेर गरे के गर्ने भन्ने विषयमा भने मौन।
नेपालमा कोरोनाले आज 22 जनाको मृत्यु 2736 संक्रमित थपिए 853 जना संक्रमणमुक्त लामो समयपछि खुलेका यातायात कार्यालयमा सेवाग्राहीको घुइँचो सर्वसाधारणलाई पहिले जस्तै हैरानी स्वास्थ्य मापदण्ड अपनाउन उदासीन कोभिड-19ले थङथिलो पारेको अर्थतन्त्र चलायमान बनाउन सरकारलाई चुनौती पूरक बजेट ल्याउन अर्थविदहरूको सुझाव र आइपिएल T20 क्रिकेटको फाइनलमा आज साबिक विजेता मुम्बई र दिल्ली भिड्दै पहिलो पटक उपाधि जित्ने दाउमा दिल्ली हवस् त यो हो समाचार सकियो समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com यो हो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार